योभन्दा पहिला मैले बुर्नेको बारेमा भिडियो बनाएको थिएँ। त्यो भिडियो धेरैजनाले हेर्नुभएछ र त्यसमा कमेन्ट गर्नुभएको थियो कि बुर्नेमा कस्तो छ त कामदारको लागि, स्पेसल्ली कन्स्ट्रक्सनमा कस्तो छ त भन्ने मलाई प्रश्न गर्नुभएको थियो र म भिडियो गराउने भन्नुभएको थियो। आज त्यो फुल भिडियो कन्स्ट्रक्सनको बारेमा छ, सबै कुरा इन्क्लुड गरेर एक्सप्लेन गर्न गइरहेको छु। यसलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। साथै च्यानलमा नयाँ हुन्छ भने प्लिज लाइक, कमेन्ट, सेयर एन्ड सब्सक्राइब दिस च्यानल गाइस हैन। हेलो व्हाट्सअप गाइस, नमस्ते, के छ, सन्चै हुनुहुन्छ सबैजना? वेलकम टु माई न्यू भिडियो एन्ड वेलकम हेयर बुर्ने दाजुसलाम। आज स्पेसल भिडियो छ है, आज स्पेसल हुनेवाला छ भिडियो। खास गरी आज मैले बुर्ने देशमा कन्स्ट्रक्सनको बारेमा भिडियो गराउन गइरहेको छु। कन्स्ट्रक्सनतिर हेर्दा मैले देखेको काम स्टिल फिक्सर, सेटिङ कार्पेन्टर, फिनिसिङ कार्पेन्टर, इट्टा लगाउने मिस्त्रीहरू, पेन्टिङ, यिनी कामहरू छ। तर मैले देखेको बुझेको अनुसार नेपालीहरू यस्तो काममा आएको देखेको छैन। तर पनि कन्स्ट्रक्सन लेबरमा भने थुप्रै हाम्रो नेपालीहरू छ। तपाईसँग यी काम मध्ये स्किल के छ? यदि भिजा पाइन्छ भने तपाईँ आउन सक्नुहुन्छ। कन्स्ट्रक्सन लाइनमा मैले बुझेको राम्रो कमाइ देखेको छु। जस्तै कि इन्डोर भन्दा यो सेक्टर कामहरूमा कम्पनी हेरेर 2 देखि 4 घन्टासम्म ओभरटाइमहरू पाइरहेको देखेको छु मैले। र अब स्यालेरी हेर्दा भित्रको कामभन्दा बिल्डिङ कन्स्ट्रक्सनमा अलिकति बढी पनि छ। जस्तै यहाँको बेसिक स्यालेरी 400 हो भने यो क्षेत्रमा तपाईँले 460 सम्म लेबरले पाउँछ। स्किल अनुसार योभन्दा बढी पनि हुन्छ। जो बस्नको लागि सबै कम्पनीले व्यवस्था मिलाएको हुन्छ। जस्तै जहाँ काम गर्यो त्यहाँ कम्पाउन्डभित्र क्याम्प बनाएर राखेको हुन्छ। अन्त्यमा भन्न चाहने थ्याङ्क यू फर वाचिङ दिस भिडियो गाइज हैन। एभ्री वान डोन्ट फर्गेट टु लाइक, कमेन्ट, सेयर एन्ड सब्सक्राइब दिस माई च्यानल। किनकि म यहाँ युट्युब म बुर्नेमा छु, यहाँदेखि तपाईँहरूलाई फ्याक्ट कुराहरू दिनेछु।